सरकार र शिक्षा विधेयकको विरोधमा आन्दोलन र शिक्षक बीच सहमति शिक्षकहरूले उठाएका मागहरू संसदीय सर्वोच्चता मान्दै संसदबाटै पूरा गर्ने गरी सहमति भएको संचार मन्त्री रेखा शर्माको बनाई यो सँगै शिक्षकहरूको आन्दोलन फिर्ता अब विद्यालयहरू खुल्ने सरकार र शिक्षकहरू बीच भएको साथ हुँदै ड्राफ्ट कस्तो छ यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस् शिक्षक आन्दोलनको नाममा सिंह दरबार भित्रै घुसेका वैद्य माओवादीका एघार जना कार्यकर्ता पक्राउ पत्रकार प्रहरीको हातपात विद्यालय शिक्षा विधेयकमा आफूले मात्रै हाल्ने संशोधन सत्तरी भन्दा बढी रहेको कङ्ग्रेस महामन्त्री गगन थापाको बनाई शिक्षक आन्दोलनमा एमालेका प्रमुख सचेतक गिरीको समर्थन सरकारले व्यवस्था गरेको आरोप शिक्षकहरूको जहाज माग पुरा गर्न प्रतिबद्ध नेपाली प्रतिबद्धता उठ्यो पार्टीभित्र शिक्षक संगठन खारेजीको माग माध्यमिक तहसम्म मा शिक्षाको जिम्मेवारी स्थानीय तहले पुरा गर्नेमा नेकपा समाजवादीका दक्ष माधव कुमार नेपालको आशंका विद्यालय शिक्षा विधेयकले वाक स्वतन्त्रता हनन गरेको नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सु नेपालको टिप्पणी सुन तस्करी छानबिन गर्ने आयोग आज नै घोषणा हुनु पर्नेमा शीर्ष दलहरू एक ठाउँमा उभिए प्रधानमन्त्री पुष्प कमल दाल प्रचण्ड र अमेरिकी राष्ट्रपति जो बाइडेन बिच भेट महानिर्देशक टेड्रोस प्रचण्डकेड पनि भेट भयो शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउनु नेपालको प्रमुख एजेन्डा रहेको प्रधानमन्त्री पुष्प कमल दाल प्रचण्डको बनाई प्रधानमन्त्री प्रचण्डको चिन भ्रमण आजदेखि प्रधानमन्त्री प्रचण्डको चिन भ्रमणको तालिका कस्तो छ यसको विषयमा पुरै जानकारी प्रधानमन्त्रीको चिन भ्रमणमा हुन सक्छ कोरोला नाका खुलाउने सम्झौता झापाको वीरताबुडमा भाट शाखा सञ्चालन भाट भटेनी खोलेकोमा मिन बहादुर गुरुङलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको ढाडस विशाल भटुवा गरिदिए पाँच हजारको सपिङ नेपालको परराष्ट्र नीतिमा साझा सहमति गरौ भन्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको प्रस्ताव पर्यटन बोर्ड र पर्यटन मन्त्रालयको द्वन्दले पर्यटन क्षेत्र संकटमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालको भनाई अध्यागमनहरूको कमजोरी पहिचान गरी सच्याउन जरुरी रहेको एमाले सांसद

सल्यानमा पूर्व प्रेमी पख बाँकीको बाल सुधार गृहमा झडप एकजनाको ज्यान गयो दस जना घाइते बाँकीको बाल सुधार गृहबाट भागेका नौ जना अझै सुनको दैनिक केजी पुर्याइयो सरलाई सदरमुकाम सदरमुका मङ्गल फेरि झडप अनिश्चितकालीन कर्फ्यू आदेश जारी चौबिसै घण्टा सञ्चालनमा आएपछि हेल्लो सरकारमा गुनासो गर्नेहरू बढी शङ्खर सभामा प्रहरीमाथि आक्रमण गर्ने जना पखाऊ विमानस्थल आसपास क्षेत्रमा चङ्गा ड्रोन र बेलुन उडाए कारवाही गरिने सडकमा माटो झार्ने भिलिल

क्यानका अध्यक्ष चतुरबहादुर चन्दको स्पष्टीकरण नेपाल क्रिकेट संघको सचिवमा उम्मेदवारी दिने पारस खड्काको घोषणा क्यानको अध्यक्षमा उठ्ने विनय राज भण्डारीको बनाई र तेस्रो संस्करणको पिपिएल क्रिकेट कार्तिकमा हुने दर्शक मानुभव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा हा यहाँलाई हार्दिक स्वागत छ म प्रह्लाद चन्द्र घिमिरे सदाको जहाँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक मानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला देशभित्र हुनुहुन्छ आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ सरकार र शिक्षा विधेयकको विरोधमा आन्दोलनरत शिक्षकहरू सहमति भएको प्रसङ्गबाट सरकार र शिक्षा विधेयकको विरोधमा आन्दोलन र शिक्षकहरू बिच सहमति भएको छ शिक्षकहरूले उठाएका मागहरूलाई संसदीय सर्वोच्चतालाई मान्दै संसदबाटै पूरा गर्ने गरी सहमति भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो उहाँले सहमतिसँगै शिक्षकहरूले आन्दोलन पनि फिर्ता लिने बताउनु भएको छ सरकारले पेश गरेको सहमतिको प्रस्तावमै केन्द्रित रहेर सहमति भएको पनि सरकारका प्रवक्ता समेत रहनु भएकी शर्माले बताउनुभयो विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण परेको विधेयकमा भएका केही प्रावधानहरू व्यवस्थाहरू परिवर्तन गर्न संसदको सार्वभौमिक सम्मान गर्दै संसदीय प्रणाली अभ्यास र संघीय संसद सञ्चालन सम्बन्धी मौजुदा विधि बमोजिम प्रक्रिया अगाडि बढाउन सहमति भएको जनाइएको छ शिक्षकको समायोजन तहगत प्रणाली र आवधिक बढुवाका विषयमा नेपाल शिक्षक महासङ्घ र विज्ञ समेतको प्रतिनिधित्व हुने गरी अध्ययन समिति गठन गर्ने र समितिको प्रतिवेदन बमोजिम आवश्यक कानुनी प्रबन्ध गर्ने पनि सहमतिको महसौदामा उल्लेख गरिएको जनाइएको छ सरकार र शिक्षक बिच भएको सहमतिको महस्यौदाको पूर्ण पाठ यस्तो छ नेपालका सार्वजनिक विद्यालयमा अध्यापनरत शिक्षकहरूको मर्यादा क्रम कायम गर्ने विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा भएका ध्यय व्यवस्थाका संसदको सार्वभौमिकतालाई सम्मान गर्दै संसदीय प्रणाली अभ्यास र सङ्घीय संसद सञ्चालन सम्बन्धी मौजुदा विधि बमोजुम प्रक्रिया अगाडि बढाउन सहजीकरण गर्ने क शिक्षकको समायोजन तहगत प्रणाली र आवधिक बढुवाका विषयमा नेपाल शिक्षक महासङ्ग्र विज्ञ समितिको प्रतिनिधित्व हुने गरी अध्ययन समिति गठन गर्ने र समितिको प्रतिवेदन भहुजिम आवश्यक कानुनी प्रबद्ध गर्ने ख माध्यमिक तहको विशिष्ट श्रेणीमा बढुवाका लागि प्रथम श्रेणीमा दस वर्ष सेवा गरेको व्यवस्था गर्ने घ प्रजातान्त्रिक आन्दोलन तथा द्वन्द्व प्रभावित शिक्षकको सेवा अवधि गणना गर्ने व्यवस्था गर्ने घ पेसागत सुरक्षाका लागि सजाय सम्बन्धी व्यवस्थामा पुनरावलोकन गर्ने र शिक्षकलाई बिना आधार सजाय हुन नसक्ने व्यवस्था गर्ने म विगतमा निम्न माध्यमिक द्वितीय तथा प्राथमिक द्वितीय श्रेणी तह पदमा खुला शिक्षकको बढुवाका लागि आवश्यक व्यवस्था गर्ने च सम्बन्धित स्थानीय तहभित्र शिक्षकको सरुवा गर्दा शिक्षकको हकमा र प्रधानको हकमा विद्यालय व्यवस्थापन समितिको सहमति आवश्यक पर्ने प्रारम्भिक बाल विकास शिक्षालाई शिक्षाको पूर्वाधारको रूपमा विकास गर्ने र प्राथमिक वि भी, बाल विकास सहयोगी कार्यकर्तालाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने ज शिक्षकले शिक्षा नियमावली दुई हजार उनासाठी बमोझिम पाइरहेको उपचार खर्चको व्यवस्थालाई समावेश गर्ने झ योगदानमा आधारित निवृत्त भरण प्रारम्भ हुने मिति निजामती कर्मचारीलाई भय सरह व्यवस्था गर्ने त्यस्तै तिन नम्बरमा शिक्षा सम्बन्धी विज्ञ तथा नेपाल शिक्षक महासङ्घको समेत सहभागितामा नियमावली तर्जुमा गर्ने र नियमावलीमा ध्याएका व्यवसाय समावेश गर्ने भनिएको छ क कार्य सम्पादन मूल्याङ्कन गर्दामा प्रधानले र समितिका अध्यक्षको मूल भूमिका नेपाल अभिभावकको बाहुल्य हुने गरी संख्या निर्धारण सम्बन्धी विषय विद्यालय शिक्षक तथा कर्मचारीले पाउने दुर्गम भत्ता महँगी भत्ता तथा रोड वृद्धि भत्ता समायोजन लगायतका सुविधा सम्बन्धी विषय छन् विद्यालयका शिक्षकको सञ्चित विधा र स्वभावतको रकम सम्बन्धी विषय छ चारमा राष्ट्रिय मापदण्डमा समावेश गर्ने विषय छन् क विद्यालय कर्मचारीको दरबन्दीको विषय ख सार्वजनिक विद्यालयमा कार्यरत कर्मचारीको न्यूनतम पारिश्रमिक सामाजिक सुरक्षा कोषमा आबद्धता लगायतका सुविधाको विषय छ ग संस्थागत विद्यालयका शिक्षक तथा कर्मचारीको नियुक्ति पत्र प्रदान गर्ने विषय न्यूनतम पारिश्रमिक सामाजिक सुरक्षा कोषमा आबद्धता लगायतका सुविधा र अभिलेख व्यवस्थापनको विषय घ विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीको तालिम तथा क्षमता वृद्धि सम्बन्धी विषय म विद्यालय कर्मचारीको छनौट सेवा सुविधा तथा शर्त सम्बन्धमा एकरूपता कायम गर्न नमुना कानुन तर्जुमा सम्बन्धमा च शिक्षकको दरबन्दी मिलान तथा पद मिलान सम्बन्धी व्यवस्था स्थानीय आवश्यकता विषयगत व्यवस्था विद्यार्थी सङ्ख्या र विद्यार्थीको पहुँचलाई आधार बनाउने र यस विषयमा सम्बन्धित शिक्षा कार्यालयबाट समन्वय गर्ने विषय चार विद्यालय शान्ति क्षेत्र भन्ने मान्यताका साथ सबै किसिमका विद्यालयका काम कार्यवाही आवश्यक सेवा सञ्चालन सम्बन्धी सङ्घीय कानुनको परिधिभित्र पारी पठन पाठन सञ्चालन हुने व्यवस्था गर्ने र शिक्षकलाई आवश्यक सुरक्षाको प्रत्याभूति गर्ने पाँच साबिक उच्च माध्यमिक विद्यालयमा राहत विशेष शिक्षा अनुदान कोटामा नियुक्त भई निरन्तर सेवारत सम्बन्धमा मिति दुई हजार त्रिहत्तर तिन पन्ध्र अघि नियुक्त भएकाको हकमा शत प्रतिशत र सो पश्चातको हकमा सीमित प्रतिस्पर्धाबाट पदपूर्ति हुने व्यवस्था गर्ने छ विद्यालय शान्ति क्षेत्र भन्ने मान्यताका साथ सबै किसिमका विद्यालयका काम कारबाही आवश्यक सेवा संघीय कानुनको परिधि भित्र पठन पाठन सञ्चालन हुने व्यवस्था गर्ने र शिक्षकलाई आवश्यक सुरक्षा प्रदान गर्ने सात नेपाल शिक्षक महासङ्घद्वारा आह्वान गरिएका काठमाडौँ केन्द्रित सबै किसिमका कार्यक्रमहरू स्थगित गर्ने सार्वजनिक लगायत सबै किसिमका विद्यालयमा अध्ययन अध्यापनलाई नियमित गरी पठन पाठन सञ्चालन गर्ने गरी सहमति भएको जनाइएको छ दर्शक तिन दिनसम्म चलेको शिक्षकहरूको आन्दोलन अब सहमति भएको छ सरकार बुच्च सहमति भएर अब विद्यालयहरू खोल्ने भएका छन् यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला काठमाडौँमा जारी शिक्षक आन्दोलनका क्रममा वैद्य निकट विद्यार्थी संगठनका एघार जना कार्यकर्ता पक्राउ परेका छन् निषेधित क्षेत्र तोड्दै सिंहदरबार गेट भित्र प्रवेश गरेपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको शिक्षा विधेयकको विरोधमा शिक्षकहरूले गरिरहेको आन्दोलनमा वैद्य निकट विद्यार्थीहरू सहभागी भएका थिए शान्तिपूर्ण आन्दोलन भइरहँदा उनीहरूले प्रहरीलाई घेरा तोडेर सिंहदरबारको दक्षिण गेट भित्र प्रवेश गरेका हुन् प्रहरीले पक्राउ गरी उनीहरूले नाराबाजी गरेका थिए यसैबीच प्रहरीले आन्दोलनको रिपोर्टिङ गर्न पुगेका सञ्चारकर्मीलाई दुर्व्यवहार र हातपात गरेका छन् सिंहदरबार भित्र वैद्य माओवादीका विद्यार्थीहरूलाई धरपकड पकड गरेको दृश्य खिच्न क्रममा पत्रकार उमेश कार्कीलाई उनीहरूले हातपात गरेको जनाइएको छ कार्कीले आफूसँग भएको सरकारी परिचय पत्र देखाउँदा देखाउँदै दे पनि प्रहरीले धाक धम्की दिनुका साथै मुक्का प्रहार गरेको जनाइएको छ नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारले संसदमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ काठमाडौँमा आयोजितीय कार्यक्रममा बोल्दै उहाँले विधेयकमा संशोधन हाल्न सुरु भएपछि आफूले पनि सत्तरीभन्दा बढी ठाउँमा संशोधन हाल्नुपर्ने अवस्था देखेको बताउनु भयो उहाँले विद्यालय शिक्षा विधेयकमा धेरै त्रुटि रहेको भन्दै संसदबाट सच्याएर मात्रै पारित हुने बताउनु भएको छ उहाँले अहिले बनाउने कानुनले आजको समस्या मात्र नभई कम्तीमा बिस वर्षसम्म हेर्न सक्ने गरेर कानुन बन्नुपर्ने बताउनु भएको छ उहाँले नेपालको शिक्षा क्षेत्र सुधार गर्न नेपालमा सबैभन्दा धेरै पारिश्रमिक शिक्षण पेसामा उनीहरूले पाउनुपर्ने बताउनुभयो उहाँले शिक्षकले प्राप्त गर्नुपर्ने न्यूनतम कुरा अहिले कानुन बन्दै गर्दा पनि दिन नसके विद्यालय शिक्षालाई उकास्न नसकिने बताउनु भयो सरकारले चाँडोभन्दा चाँडो शिक्षकका माग पुरा गरेर विद्यार्थीलाई पढ्न पाउने अधिकार सुनिश्चित गर्नुपर्ने उहाँको भनाइरहेको छ महामन्त्री थापाले सरकारले शिक्षकहरू बिचको वार्ताले सकारात्मक रूप लिने विश्वास पनि व्यक्त गर्नुभयो नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले शिक्षक आन्दोलनमा पार्टीको नैतिक समर्थन जनाउँदै उनीहरूका माग सम्बोधन गरेर विद्यालय फर्काउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ प्रमुख सचेतक गिरीले विज्ञप्ति जारी गर्दै देशभरिबाट दुःख कष्ट सहेर काठमाडौँ सडक आन्दोलन गरिरहेका शिक्षकका माग सरकारले व्यवस्था गरेको आरोप लगाउनु भयो उहाँले तत्काल वार्ताबाट समाधान गरी शिक्षकलाई विद्यालयमा फर्काउन आग्रह गर्नुभएको छ गिरीको विज्ञप्तिमा भनिएको छ सम्बन्धित सबै पक्षसँग परामर्श गरी शिक्षा विधेयक आउनु पर्थ्यो तर त्यस्तो भएन जसका कारण देशैभरिबाट हजारौँ गुरुहरू अनेक दुःख कष्ट सहेर काठमाडौँ आई सडक आन्दोलन गरिरहनु भएको छ जसका कारण लाखौँ विद्यार्थीहरूको पठन पाठन प्रभावित भएको छ तसर्थ शिक्षकहरूको न्यायचित मागहरू यथाशीघ्र पुरा गरी खुसी मनका साथ विद्यालय शिक्षकहरू कार्यस्थलमा फर्कने वातावरण बनाउन सरकारसँग माग गर्दछु उहाँको भनाइरहेको छ गिरीले चार दिनसम्म हजारौँ शिक्षक काठमाडौँका सडकमा धरना दिँदै दे प्रदर्शन गरिरहँदा सरकारले सार्थक पहल नगरेको पनि आरोप लगाउनुभयो नेपाली कङ्ग्रेसले आन्दोलनरत शिक्षकहरूको जहाज माग पूरा गर्न प्रतिबद्धता व्यक्त गरेको छ केन्द्रीय समितिको बैठकमा बोल्दै प्रमुख सचेतक समेत रहनुभएका रमेश लेखकले शिक्षा विधेयक विधेयकबारे पार्टीको तर्फबाट एउटा निर्णय गर्न पार्टी नेतृत्वलाई आग्रह गर्नुभयो उहाँले भन्नुभयो शिक्षा विधेयकको विषयलाई लिएर शिक्षकहरू आन्दोलनरत हुनुहुन्छ उहाँहरूको जहाज माग पूरा गर्न हामीले हाम्रो तर्फबाट पहल गरिरहेका छौँ उहाँको भनाइरहेको छ नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा पार्टी सम्बद्ध शिक्षक सङ्घ खारेजीको माग उठेको छ नेपालमा अहिले शिक्षकहरूले आन्दोलन गरिराख्नु भएको छ उहाँहरूलाई सम्मानपूर्वक इज्जतपूर्वक व्यवसायिक बनाउनुपर्छ पार्टीका भातृ सङ्घ संस्थाको रूपमा निर्माण गर्ने माग हामीले गर्न होइन कङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठकमा नेता गोपाल दहितले भन्नुभएको छ प्रस्तावित विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका बेला कङ्ग्रेसले बैठकमा नेताहरूले शिक्षकहरूलाई व्यवसायिक बनाइनुपर्ने पर्याप्त सेवा सुविधा दिनुपर्ने तथा राजनैतिक संस्थामा आबद्ध हुन दिन नहुने बताउनु भएको छ नेपाली कङ्ग्रेस निकट शिक्षकहरूको पनि सङ्घ रहेको छ कङ्ग्रेस निकट शिक्षकहरू नेपाल शिक्षक सङ्घमा आबद्ध भएका छन् कतिपयले शिक्षकहरूले सङ्घ बनाउन पाउने र पार्टी सम्बद्ध हुन पाउने मजदुर अधिकारको पक्ष भएको तर्क गरिरहेका बेला कङ्ग्रेस नेता दैतले पार्टी सम्बद्ध शिक्षक सङ्गठन खारेजीको माग गर्नुभयो यदि नेपाली कङ्ग्रेसले एउटा राष्ट्रिय सहमति बनाउन चाहन्छ भने यो युनियनहरू खारेज गर्नुपर्छ उहाँले अगाडि भन्नु उनीहरूलाई प्रोफेसनल व्यवसायिक बनाउने इज्जतपूर्ण व्यवसाय गर्न दिने हो प्रशस्त तलब सुविधा दिनुपर्छ तर राजनैतिक झोला

आन्दोलनको विकल्प खोज्न पनि कङ्ग्रेस नेताहरूले आन्दोलनरत पक्षलाई आग्रह गरेको जनाइएको छ नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले शिक्षकहरूको जायज मागलाई सम्बोधन गर्नुपर्ने बताउनु भएको छ नेपाल राष्ट्रिय उद्योग व्यवसाय दोस्रो राष्ट्रिय सम्बोधन गर्दै अध्यक्ष नेपालले आन्दोलनरत शिक्षकहरूको उपयुक्त र जायज मागहरूलाई सम्बोधन गर्नुपर्ने बताउनु भयो उहाँले संविधानले माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी स्थानीय तहलाई दिएको भन्दै स्थानीय तहले सु जिम्मेवारी पुरा गर्न सक्नेमा आशंका पनि व्यक्त गर्नुभयो उहाँले स्थानीय तहले शिक्षण संस्थाको उन्नति र प्रगतिमा भन्दा आफ्ना मान्छेलाई नियुक्त गर्नका लागि मात्र प्रयोग गर्ने हो कि भन्ने आशंकाका कारण प्रश्न उठिरहेको बताउनु भयो यद्यपि संविधानले दिएको अधिकारलाई अहिले नै परिवर्तन गर्न नसकिने उहाँको भनाइरहेको छ वार्ता र छलफलबाट तत्कालै सम्बोधन गर्न सकिने कुराहरूलाई सम्बोधन गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ अध्यक्ष नेपालले देशमा सङ्कटको बादलहरू मडारिरहेको बताउनुभयो उहाँले गठबन्धनमा आबद्ध पार्टी र नेताहरू अनुभवी रहेको भन्दै नेताहरू एक ठाउँमा बसेर छलफल गरेमा समस्या समाधान निकाल्न सकिने बताउनु भएको छ उहाँले देशको समस्याको समाधान सबैभन्दा बढी कम्युनिस्ट पार्टीले मात्र दिन सक्ने बताउनुभयो कम्युनिस्ट पार्टीसँग वैज्ञानिक दृष्टिकोण भएको कारण समस्याको समाधान गर्न सक्ने उहाँको भनाइ छ उहाँले देशलाई समृद्ध बनाउनका लागि पर्यटन प्रवर्धनमा जोड दिनुपर्ने बताउनु भएको छ त्यसै गरी नेपाली उद्योगी व्यवसायलाई राज्यले प्रोत्साहन गर्नुपर्ने उहाँको भनाइरहेको छ नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले संसदमा दर्ता गरेको विद्यालय शिक्षा विधेयक संहिता विरोधी भएको बताउनु भयो सिंह दरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले पढाउने शिक्षक सड़कमा सिक्ने विद्यार्थी वैदेशिक रोजगारीमा गइरहेको भन्दै शिक्षा विधेयकको विरोधको नाममा सडकमा भएको अवरोध हटाउन सरकारले पहल गर्नुपर्ने बताउनु भयो उहाँले स्थानीय तहको अधिकार खोज्ने र जिल्ला शिक्षा कार्यालयलाई पुनः स्थापित गर्ने कुरा संहिता विरोधी भएको बताउनु भयो उहाँले विधेयकमा शिक्षकले राजनीति गर्न पाउने उल्लेख गरिएको भन्दै अनियमितता हुनु भएन देश र जनताको सेवा गर्नुपर्छ भन्ने पनि राजनीति भएकाले शिक्षा विधेयकले वाक् स्वतन्त्रता हनन भएको बताउनु भएको छ संसद सुवालले शिक्षकहरूले भ्रष्टाचार गर्नु हुँदैन अनियमितता हुनु भएन देश र जनताको सेवा गर्नुपर्छ भन्ने कुरा पनि राजनीति भएको उहाँले बताउनु भएको छ प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सुन तस्करी प्रकरणको छानबिन गर्ने आयोग आजै असोज पाँच गते, गते नै घोषणा गरी कार्य प्रारम्भ गर्न माग गरेको छ प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सरकारसँग भएको सहमति अनुरूप सुन तस्करी प्रकरणको छानबिन गर्न आज नै आयोग घोषणा भई कामको तालनी हुनुपर्ने बताएको छ गत भदौ छ गते संसदमा प्रतिनिधित्व गर्ने चारै राजनैतिक दलका बिचमा सुन तस्करीमा छानबिन गर्न जाँचबुझ आयोग दुई हजार छब्बिस र असोज पाँच गते नेपाल सरकारले आयोग गठन गरी सोही दिनदेखि नै कार्य प्रारम्भ गर्ने सहमति भएको छन् यही माग राखी संसद अवरोध गर्दै आएको एमाले सहमति पश्चात संसद अवरोध हटाएको थियो आयोगले सुन तस्करीलाई स्वतन्त्र र निष्पक्ष रूपमा छानबिन गर्न र यस्तो तस्करी जन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन संरचनागत गर सुधार र पटक पटकको सुन तस्करीका सम्बन्धमा उहाँका छानबिन अनुसन्धान बारे पनि अध्ययन गरेर सुझाव सहितको प्रतिवेदन पेश गर्ने भनिएको थियो तर यो समाचार तयार पार्दासम्म आयोग गठन हुन सकेको छैन न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै नेकपा मालिका सचेतक महेश वर्तोलाले सरकार संसदबाट गरेको प्रतिबद्धता पुरा गर्न उद्धत देखिएको बताउनु भयो उहाँले आयोग गठन भएर कार्य प्रारम्भ नभए सरकारले सुन तस्करलाई बचाउनको लागि परेको प्रमाणित हुने बताउनु भएको छ प्रधानमन्त्री पुष्पकमल पुष्पकमलदार प्रचण्ड र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच भेट भएको छ संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क रहनुभएका प्रधानमन्त्री प्रचण्ड र जो बाइडेन बीच भेट भएको भेटमा नेपालको हितमा अमेरिकाले गर्न सक्ने सहयोगबारे कुराकानी भएको छ भेटमा प्रधानमन्त्री प्रचण्डले अमेरिकी राष्ट्रपति जो बाइडेन र जिल विडिनलाई न्यानो स्वागत तथा आतिथ्यताका लागि धन्यवाद समेत व्यक्त गर्नुभएको छ यसै बिच प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड र विश्व स्वास्थ्य संगठन डब्लुएचओ महानिर्देशक टेड्रोस अधानोम घेब्रेयसु बीच भेटवार्ता भएको छ संयुक्त राष्ट्र संघ महासभामा भाग लिन संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री प्रचण्ड र टोड्रोस बीच भेट भएको हो भेटका क्रममा नेपाल र डब्लुएचओ बिच हुँदै आएका आपसी सहयोगका विविध क्षेत्रमा छलफल भएको बताउनु भएको छ जनस्वास्थ्यका विषयमा समेत विभिन्न जिज्ञासामा अझ प्रभावकारी सहकार्य गर्ने समझदारी बनेको प्रधानमन्त्रीको सचिवालयले जनाएको 我操！ प्रधानमन्त्री पुष्पकमल कमल दाल प्रचण्डले संक्रमणकालीन न्यायका बाँकी कार्य पुरा गर्नु नेपालको मुख्य राजनैतिक मुद्दा भएको बताउनु भएको छ अमेरिकाको न्युयोर्कमा जारी संयुक्त राष्ट्र संघको अठत्तर महासभालाई तार्किक निष्कर्षमा पुर्याउन लागि परेको विश्व समुदायलाई जानकारी दिनुभएको छ प्रधानमन्त्री प्रचण्डले भन्नुभयो नेपालले आफ्नो छुट्टै शैलीबाट शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन लागिरहेको छ प्रधानमन्त्रीले विस्तृत शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतमा हस्ताक्षरकर्ताको हैसियतमा प्रक्रियामा जोडिएका सबै पक्ष र सरकार

शान्ति समृद्धि र प्रगति बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता औल्याउनु भएको छ उहाँले नेपालले दुई चरणको स्थानीय प्रादेशिक सङ्घीय संरचनाको निर्माण सम्पन्न भएर महिला युवा दलित र अल्पसङ्ख्यकहरूको सहभागितालाई सरकारी निकायमा सामेल गराउन सफल भएको पनि बताउनु भएको छ प्रधानमन्त्री दालले अहिलेसम्म अल्पसङ्ख्यकहरूको सहभागितालाई सरकारी निकायमा सामेल गराउन सफल भएको उहाँले बताउनुभयो नेपालले दिगो विकासका लक्ष्यलाई प्राथमिकतामा राखेर अगाडि बढाउँदै आएको प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डको एक साता लामो चीन भ्रमण आजदेखि सुरु भएको छ संयुक्त राष्ट्र संघको महासभामा भाग लिन संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री प्रचण्ड आज प्रधान त्यहाँबाट सिधै चिनको हङझा प्रस्थान गर्नुहुनेछ चिनियाकक्षी खङको निमन्त्रणामा प्रधानमन्त्री प्रचण्ड न्युयोर्कको स्थानीय समयअनुसार राति साढे एक बजीको फ्लाइटबाट चीन प्रस्थान गर्ने जनाइएको छ संयुक्त राष्ट्र संघको महासभामा सम्बोधन गरेपछि प्रचण्ड त्यहाँ चीन भ्रमणमा जाने औपचारिक कार्यसूची परराष्ट्र मन्त्रालयले बिहिबार मात्रै सार्वजनिक गरेको थियो प्रचण्डको भारत भ्रमणपछि उहाँको चिन भ्रमणको तयारी लामो समयदेखि चलिरहेको जनाइएको छ भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङ बिच शनिबार भेट हुने तय भएको छ उन्नाइसौँ सियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुन सी पिङ हङ चावमा रहने र प्रधानमन्त्री प्रचण्ड नियुक्तबाट त्यहाँ पुग्ने भएपछि शनिबार उहाँहरूबीच भेट हुने बताइएको छ प्रधानमन्त्री प्रचण्ड र शनिबार बिहान दस बजे हाङ झ अवस्थित विमानस्थलमा चिनका विदेश मन्त्री वाङ ईली स्वागत गर्ने जनाइएको छ त्यसपछि दिउँसो साढे बाह्र बजी प्रचण्ड र श्रीबीच पहिलो भेट हुनेछ सोक्रममा उनीहरूले एउटा रिसोर्टमा सँगै लन्च गर्नेछन् त्यसपछि शनिबार अपरान्न चार बजी र प्रचण्ड र रा राष्ट्रपति सबै भेटवार्ता हुने जनाइएको छ सोक्रममा उनीहरूले एउटा रिसोर्टमा सँगै लन्च गर्नेछन् त्यसपछि शनिबार अपरान्न चार बजी प्रचण्ड र राष्ट्रपति श्रीबीच द्विपक्षीय भेटवार्ता हुनेछ र्ता सम्पन्न भएसँगै प्रचण्ड राति आठ बजे उद्घाटन हुने एसियन खेलकुद समारोहमा सहभागी हुनुहुने बताइएको छ त्यसको अर्को दिन आइतबार मध्यान्न बाह्र बजे प्रचण्ड बेजिङ पुग्ने कार्यसूची छ बेजिङ विमानस्थलमा उहाँलाई चिनियाँ मन्त्रीले स्वागत गर्ने भनिएको छ प्रधानमन्त्री प्रचण्ड समकक्षी लिख्याङ बिच औपचारिक द्विपक्षीय भेट सोमबार राति दस बजेका लागि तय भएको छ उहाँलाई तिहानमेन चोकी स्थित ग्रेट हल अफ दि पिपुलमा स्वागत कार्यक्रम राखिएको छ भने चुनिया जनमुक्ति सेनाले प्रचण्डलाई गार्ड अफ अनर प्रदान गर्ने कार्यक्रम रहेको छ मुस्ताङको <Korola> कोरोला नाका खोल्ने तयारी गरिएको छ प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डको चिन भ्रमणका बेलामा कोरोला नाका खोल्ने विषयमा दुई पक्षबीच सम्झौता हुन सक्ने सम्भावना रहेको वाणिज्य मन्त्रालयले जनाएको छ मन्त्रालयका अनुसार शुक्रबारदेखि सुरु भएको प्रधानमन्त्री प्रचण्डको चिन भ्रमणको झिण्डामा नेपाल चीन नाका सहजीकरण पनि रहेको र सम्भवतः नाका खोल्ने सम्झौतामा हस्ताक्षर हुने बताइएको छ तर नाका खोल्ने एकिन भने बेजिङमा सम्झौता नभई भन्न नसकिने अधिकारीहरूले बताएका छन् यसअघि मौसमी रूपमा वर्षमा दुई पटक मात्र खोल्ने सो नाका कोरोना महामारीका कारण चार वर्षदेखि बन्द रहेको छ मुस्ताङको सदरमुकामझोसुमबाट एक सय किलोमिटर

चन्द्रकान्त बस्नेतले नाका खोल्ने तयारी भइरहेको बताउनुभयो कपाले अध्यक्ष केपी शर्मा ओलीले व्यवसायी मिन बहादुर गुरुङलाई झापाको बित्तामोडमा भाटवाटेनी खोलेकोमा बधाई दिनुभएको छ ओलीले गृह जिल्ला पुगेर वित्तामोडमा शुक्रबारदेखि सञ्चालनमा आएको भाट भाटेनीमा सपिङ गर्दै गुरुङलाई ढाढस पनि दिनुभयो झापामा पहिलोपटक सञ्चालनमा आएको भाटभटेनी सुपर स्टोरमा ओलीले एमालेका पोलिट ब्युरो सदस्य एवं झापाका इन्चार्ज विशाल भट्टराईका लागि सर्ट प्यान्ट र पेटी किनिदिनु भएको थियो उहाँले पाँच हजार रुपियाँको सपिङ गरेको बताइएको छ ओलीलाई भाट भटेनीमा गुरुङ दम्पतिले स्वागत गरेका थिए देशभर लोकप्रिय रहेको भाटभाटेनी सुपरमा सुपर स्टोरले झापामा पनि सफलता पाउने भन्दै ओलीले गुरुङले गुरुङलाई बधाई दिनुभयो गुरुङलाई ललिता निवास जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले नियन्त्रणमा लिएपछि व्यवसायीहरूलाई सरकारले आतङ्कित बनाएको ओलीले बताउँदै आउनु भएको थियो दोषीलाई कारवाही गर्नुपर्ने तर कुनै प्रभाव र दबावले व्यवसायीहरूलाई आतङ्कित बनाउन नहुने ओलीको तर्क थियो यसैबीच ओलीले झापामा आफ्ना बुबा लगायत अन्य पारिवारिक सदस्यसँग पनि भेटघाट गरेको जनाइएको छ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको परराष्ट्र नीतिमा साझा सहमति बनाएर राष्ट्रिय प्रतिबद्धता व्यक्त गर्ने अवस्था बनाउनु पर्ने बताउनु भएको छ सिंहदरबारमासेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले समितिबाट यस अघि नै परराष्ट्र नीतिको मसौदा पास भइसकेको र अहिले आवश्यक भाइ पुनः छलफल गरी सबै दलबीच साझा सहमति बनाउनु पर्नेमा जोड दिनुभयो उहाँले दलहरूबीच देशभित्र आन्तरिक द्वन्द्व भए पनि परराष्ट्र नीतिमा भने एक हुनुपर्ने बताउनु भयो उहाँले राष्ट्रिय सुरक्षा नीतिको बारेमा पनि साझा सहमति बनाउनु पर्ने आवश्यकता ल्याउनु भएको छ समितिको बैठकमा बोल्दै

पूर्व मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले नेपाल पर्यटन बोर्ड र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको द्वन्दका कारण नेपालको पर्यटन क्षेत्र सङ्कटमा परेको बताउनु भएको छ सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उसले उहाँले यस्तो बताउनु भएको उहाँले पर्यटन बोर्डले बजेट एलोकेट गर्न नसक्दा ठुला पर्यटनसँग सम्बन्धित प्रदर्शनीमा नेपालको सहभागिता हुन नसकेको भन्दै समितिको ध्यान आकर्षण गराउनु भयो उहाँले अझै अक्टोबरमा हुने पर्यटनसँग सम्बन्धित प्रदर्शनीमा बजेट नभएकी कारण नेपालबाट सहभागिता हुन नसक्ने कुरा आइरहेको भन्दै समितिले यसबारेमा गम्भीर रूपमा सोच्नुपर्ने आवश्यकता ल्याउनुभयो सांसद खनालले समितिले सरकारलाई यसबारेमा आवश्यक निर्देशन गर्नुपर्ने बताउनु भएको छ नेकपा मालिक सांसद सुनिता बरालले अध्यागमन विभागहरूको अध्ययन जरुरी रहेको बताउनु भएको छ सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भयो उहाँले अध्यागमनहरूको कमजोरी पहिचान गरी र अध्यागमनहरूलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभयो उहाँले बढी नेपालीहरू रहेको देशमा नेपाली दूतावासहरूमा जनशक्ति बढाएर त्यहाँ रहेका नेपालीहरूलाई सहज सुविधाको व्यवस्था गर्न आग्रह गर्नुभयो उहाँले सम्बन्धित देशमा नेपालीको सङ्ख्या कति छ भन्ने सम्बन्धको एउटा तथ्याङ्क सहित व्यवस्थित कार्ययोजना बनाउन आवश्यक रहेको पनि बताउनु भएको छ नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुलले नेपालमा संस्कृति नीति बनाउन जरुरी देखिएको बताउनु भएको छ सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भयो उहाँले नेपालमा संस्कृति नीति नभएका कारण विभिन्न धार्मिक र सांस्कृतिक विद्वेष फैलिरहेको बताउनु भयो उहाँले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई संस्कृति नीति बनाउन समितिले निर्देशन दिनुपर्ने बताउनु भयो उहाँले धरानका जस्ता घटनाहरू नेपालमा बढिरहेको भन्दै प्रश्न उठिसकेपछि सरकारले सम्बोधन गर्नुपर्ने बताउनु भयो सांसद पुलले धर्मनिरपेक्ष सम्बन्धी नीति र यसलाई व्यवस्थित गर्न आवश्यक कानुन परिमार्जन गर्न निश्चित मर्यादा बनाउनु पर्ने उहाँको रहेको छ नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य ईश्वरी नेपानीले नयाँ दलहरूलाई फेसबुकै पार्टीको रूपमा टिप्पणी गर्नुभएको छ केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्दै कङ्ग्रेसमाथि ठुलो चुनौती आइसकेकाले अब जनताको समस्या बोल्नुपर्ने बताउनु भएको छ उहाँले भन्नुभयो हामी जनताको विषयमा बोल्नुपर्ने हो हामी हाम्रो विषयमा कति बोल्ने हाम्रो लागि अहिले च्यालेन्ज धेरै छन् अहिले फेसबुकै पार्टी आइसके त्यो सात दिनमा बन्द त हुँदैन होला नि फेसबुकमा हाम्रो सह महामन्त्रीलाई खुकुरी हानेको विषय हेर्नुहुन्छ भने एउटालाई मात्र होइन अरूलाई पनि छप्काइदिए हुन्छ भन्ने आइरहेका छन् समाज कतातिर जाँदैछ उहाँको भनाइरहेको छ नेकपा एमाले बागमती प्रदेश कमिटीको अध्यक्षमा कैलाश टुङ्गेललाई संस्थागत रूपमा अगाडि सार्न गृह कार्य थालेको छ लुम्बिनीको अधिवेशनमा अध्यक्ष पदका उम्मेदवारले पार्टीका पदाधिकारीको नाम गुटबन्दी गरेपछि यसपटक संस्थागत रूपमा अगाडि बढाउन खोजिएको हिमाली स्रोतले बताएको छ अध्यक्षका आकाङ्क्षाहरूबीच छलफल गराएर कम्तीमा मुख्य पदमा सर्वसम्मत गर्न खोजिएको एक नेताले बताउनुभयो अध्यक्षमा सर्वसम्मत गरेर अन्य पदमा निर्वाचन खुल्ला गर्ने तयारी छ यदि अध्यक्षमा उम्मेदवारी नै परे पनि नेताका नाममा प्यानल बन्न नदिन संस्थागत निर्णय गर्न खोजिएको बागमतीको सानुकुमार श्रेष्ठ र आकान सकिएको जनाइएको छ एमाले स्रोतका अनुसार यसै साता केपी शर्मा ओली पार्टीका शीर्ष नेताहरूसँग बागमतीको नेतृत्व चयनका विषयमा विमर्श गर्नु भएको थियो पानलबन्दी र गुटबन्दी नहोस् भनेर दक्षले मुख्य नेतृत्वमा सहमति गराउन खोजेको छलफलका क्रममा सहभागी नेताहरूले बताएका छन् नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर गोविन्दराज पोखरेलले शेर बजारले समेत कङ्ग्रेसलाई पत्याउन छोडेको टिप्पणी गर्नुभयो भयो तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहनुभएका पोखरेलले देशको अर्थतन्त्र डरलाग्दो अवस्थामा रहेको बताउनु भएको छ अहिले देशको अर्थतन्त्र डरलाग्दो छ दुवन्दली घरिखाने माहौल नहुँदा विदेश गएकाको रेमिटेन्सले गर्दा बाह्य अर्थतन्त्र राम्रो देखिएको छ तर आन्तरिक क्षेत्र तहस नहर्छ निराशाजनक अवस्था छ प्रत्येक दिन साना ठुला एकजना व्यवसायले आत्महत्या गरिरहेका छन् गरिखाने वर्गमा मान्छेहरूले प्रत्येक दिन आत्महत्या गर्नु डरलाग्दो हो बैङ्कहरूमा पाँच करोड रुपियाँ थन्किएको छ सरकारले राम्रो नीति बनाउन नसकेको कारण त्यो पैसा उद्यमीले लिन नसकिएको जनाइएको छ प्रधान <णगी> सेनापति प्रभुराम शर्मा तेह्रौँ इन्डो पेसिफिक सम्मेलनका क्रममा सहभागी हुन भारतको नयाँ दिल्ली जनाउने भएको छ भारतको नयाँ दिल्लीमा आठदेखि दस असोजसम्म हुने सम्मेलनमा सहभागी हुन शर्मा असोस साथमा दिल्ली जाने बताइएको छ पहिलो प्यासिफिक कमान्ड बनिदिने यो सङ्गठनलाई गएको चार वर्षदेखि इन्डो प्यासिफिक बनिएको छ शर्माको भ्रमणलाई मन्त्री परिषदको भदौ तेइसको बैठकले स्वीकृत गरेको जनाइएको छ प्रधान सेनापति प्रभुराम शर्मा नेतृत्वको टोलीमा उपरथी योगराज शर्मा महासेनानी वसन्त बहादुर गौतम र सेनाका प्रमुख सुबेदार रत्नबहादुर गरी पनि तीन सहभागी हुने नेपाली सेनाले जनाएको छ उपरधि शर्मा र सेनानी गौतम इन्डो प्यासिफिक सम्मेलनसँगै आयोजना हुने सत्तालिसौँ इन्डो प्यासिफिक आर्मिज म्यानेजमेन्ट सेमिनार आइपिएससिसीमा सहभागी हुने जनाइ नेपाली सेनाका प्रवक्ता सहायकृष्ण प्रसाद भण्डारीले सम्मेलनमा नेपालको नियमित सहभागिता रहँदै आएको थियो यसपटकको सहभागिता त्यसैको निरन्तरता भएको जनाइएको छ भदौ तिस गते सल्यानको त्रिवेणी गाउँपालिका दुई ओखलडुङ्गा मा उन्तिस वर्षीय रेवती थापा र उनकी नौ महिना छोरी ऋतु मृत भेटी शरीर आमा छोरीको सुतेको बेला ग्यास बेलागी भएका कारण मृत्यु भएको आशंका गरिएको थियो तर घटना अनुसन्धान गर्दै जाँदा आमा छोरीको मृत्यु आगलागीबाट नभई हत्या भएको खुलेको प्रहरीले दावी गरेको छ जिल्ला प्रहरी परिसर सल्यानका रेवती र उनकी छोरीको हत्या आरोपमा एकजना पक्राउ परेको थियो पक्राउ पर्नेमा सिद्ध कुमाख गाउँपालिका दुई खानी गाउँको उन्तिस वर्षीय कर्णबहादुर बस्न रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ प्रहरीका अनुसार कोरोपमा पक्राउ परेका कर्णबहादुर रेवतीका पूर्व प्रेमी हुन् फेसबुकबाट जोडिएका उनीहरू बिच प्रेम सम्बन्ध भनेको थियो उनीहरू बिच चिना परिचय हुँदा कर्ण विवाहित थिए भने रेवती अविवाहित दुवै बीचको भेटघाट हुँदै गयो त्यसक्रममा उनीहरूले अश्लिल फोटो र भिडियोहरू खिचेर राखेका थिए अनुसन्धानमा खुलेको प्रणालीले जनाएको छ त्यही बिच दुई हजार पचहत्तरमा कर्ण रोजगारीका लागि दुवै गए त्यसपछि रेवतीले त्रिवेणी गाउँपालिका दुई ओखलढुङ्गाका सुकलाल थापासँग बिहे गरिन् रेवतीको विवाहलाई कर्णले ठुलो धोका ठानेर इगोको रूपमा लिएको जिएको छ तर पनि उनीहरू बीचको सम्पर्क टुटेन रेवतीको बिहे गरेको दुई वर्षपछि पनि दुवै बिच फोन र फेसबुकबाट कुराकानी हुन पुगेको छ डिएसपी कार्केले भन्नुभयो दुई वर्षपछि एकअर्काको सम्पर्कमा आएका दुबईबिच पुरानो प्रेम र शारीरिक सम्बन्धका क्रममा खिचेका अश्ली तस्विर र भिडियोलाई लिएर मनमुटाप सुरु भएको देखिएको छ यसैबिच दुवैबीच मनमुन्टा बढ्दै जाँदा आठ महिना अघिबाट नै कर्णले रेवतीको हत्या गर्ने योजना बनाएको अनुसन्धानमा खोलेको प्रहरीको बनाइरहेको छ रेवतीको हत्या गर्नका लागि नेपाल आउन उनले चार महिना अघि नै कर्णले दुवैमा कम्पनीमा विधा समेत मागेका थिए तर कम्पनीले विधा नपाएपछि उनी रोकिएको दावी कार्कीले गर्नुभयो गत भदौ सत्ताइस कति मात्र विधा पाएका उनी दुबईबाट घर आइपुगे घर आएको दुई दिनभित्रै उनले रेवतीलाई मार्ने योजना बनाए त्यसपछि उनी भदौ उन्तिस गते राति रेवतीको घर पुगेका थिए कर्ण र रेवतीको घर झन्डै बिस किलोमिटर टाढा पर्छ रेवतीका श्रीमान रोजगारीका लागि भारतमा गएकाले एक्लै भएको मौका छोपी उनी त्यहाँ गएको जनाइएको छ डिएसपी कार्कीका अनुसार राति करिब दस बजे कर्ण रेवतीको घरभित्र पसेर उनको घाँटी कपडाले कसेर लडाए त्यसपछि पेट्रोल छर्केर आगो लगाएको अभियुक्त कर्णले बयान दिएको जनाइएको छ रेवतीलाई लगाएको आगो सल्केर ओछ्यानमा सुतिरहेकी नौ छोरीको पनि जलेर ज्यान गएको प्रहरीले जनाएको छ प्रहरीकांश रेवतीको हत्यापछि कर्ण राति नै नजिकैको एउटा घरमा बास बसी बिहानै घरतर्फ लागेका थिए केन्द्रीय अनुसन्धान ब्युरोको सहयोगमा विभिन्न चरणमा अनुसन्धान गर्दा कर्णले नै हत्या गरेको भन्ने निष्कर्षमा पुगेकोले उनलाई पक्राउ गरिएको कार्केले बताउनु भएको छ बाँकेको डुडुवा गाउँपालिकामा रहेको बाल सुधार गृहमा झडप हुँदा एकजनाको ज्यान गएको छ जयन्तु बाल सुधार गृहमा गए झडप हुँदा कपिल वस्तुका सुलभ केसीको ज्यान गएको बाँकीका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिनुभयो झडपमा गम्भीर घाइते भएका केसीको उपचारका क्रममा नेपालगञ्च शिक्षण अस्पतालमा ज्यान गएको हो त्यस्तै झापामा घाइते भएका अन्य दसजनाको अहिले नेपालगञ्ज शिक्षण अस्पतालमा उपचार भइरहेको छ प्रमुख जिल्ला अधिकारी आचार्यका अनुसार बाल सुधार गृहमा अठार वर्षभन्दा माथिका किशोरहरूलाई पनि राखिएको थियो कुल दुई सय चौन्नजना रहेकोमा अठार वर्षभन्दा माथिका एक सय छ जनालाई त्यहाँ राखिएको पाइएको छ झडपको कारण खोलेको छैन तर उमेर बढी र कम भएकाहरू बिच विवाद भएको सक्ने अनुमान गरिएको छ यसअघि गएको भदौ चार गति भक्तपुरको सानो ठिमीमा र छब्बिस गति बिरगन्जको बालसुधार गृहमा पनि झडप भएको जनाइएको छ यसैबीच बाँकीको डुडुवा गाउँपालिका छमा रहेको जय इन्दु बाल सुधार गृहमा भएको झडपपछि भागेका कैदीबन्दी मध्ये नौजना अझै फरार छन् घराती राती दस बजेबाट कैदीबन्दी बीच झडप सुरु हुँदा बाल गृहमा रहेका दुई सय चौन्नजना नै बाहिर निस्किएका थिए ती मध्ये दुई सय पैँतालिसजनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाँकीका डिएसपी नारायण डाङ्गेले जानकारी दिनुभएको छ उहाँका अनुसार बाँकी रहेका नौजनाको खोजीका लागि प्रहरी परिचालित छ झडपका क्रममा एघारजना गम्भीर घाइते भएका थिए तीमध्ये एकजना उपचारका क्रममा मृत्यु भएको हो कञ्चन गाउँपालिका चार पन्धेका सुलभ केसीको मृत्यु भएको डिएसपी डाङ्गी

नेपाल राष्ट्र ब्याङ्कले दैनिक आयात गरिने सुनको कोटा दोब्बर बनाएको छ राष्ट्र ब्याङ्कको निर्णय सँगै अब वाणिज्य ब्याङ्कहरूले प्रतिदिन बिस केजी सुन आयात गर्न पाउँछन् यसअघि दस केजी सुन आयात हुँदै आएको आया थियो सुन आयतको कोटा दोब्बर बनाउने निर्णय भएको छ राष्ट्र ब्याङ्क उच्च स्रोतले भनेको छ सरकारको सिफारिसमा बजारमा सुनको आपूर्ति सहज बनाउन यस्तो निर्णय गरिएको जनाइएको छ देवी राष्ट्र ब्याङ्कले कोटा वृद्धिको निर्णय परिपत्र भने गरि नसकेको उल्लेख छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सुनको आयात कोटा बढाउने निर्णय गर्दै कार्यान्वयनका लागि राष्ट्र ब्याङ्कलाई पत्राचार गरेको जनाइएको छ वाणिज्य ब्याङ्कहरूले दैनिक बिस किलो सुन आयात गर्न पाउने दुई हजार अठहत्तर फागुन बाइसमा नेपाल राष्ट्र ब्याङ्कले एक परिपत्र जारी गर्दै सुन आयातको दैनिक कोटा दस किलोमा झारेको थियो कोभिड नाइन्टिन महामारी बढेको आयात र रसिया युक्रेन युद्ध पछि बढेको उपभोग्य मूल्यको वस्तुको मूल्यले आयातमा परेको थप दबाए बाह्य क्षेत्रमा समस्या देखिने अवस्था हुँदा सरकारले सुन आयातमा दैनिक कोटा घटाएको थियो तर अब बाह्य क्षेत्र स्थिर बन्दै गएको र सरकारलाई पनि आयात संकुचन हुँदा राजस्वमा दबाव बढ्दै गएपछि सरकारले सुन आयातको सीमा बढाउने निर्णय गर्दै कार्यान्वयनका लागि राष्ट्र ब्याङ्कलाई पत्राचार गरेको जनाइएको छ राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कलाई सुन आयातको सीमा परिपत्र जारी गर्ने तयारी गरेको राष्ट्र बैङ्कका एक अधिकारीले बताएका छन् सर्लाई सदरमुखका मङ्गलवारमा दुई समूहबीच झडप भएपछि स्थानीय प्रशासनले फेरि कर्फ्यू लगाएको छ बिहिबार साँझ गणेशको मूर्ति सेलाउन जाने क्रममा हिन्दू र मुस्लिम समुदायबिच झडप भएपछि स्थानीय प्रशासनले बहिबार राति दस बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ सर्लाइका डिएसपी दिपेन्द्र पन्जियर थारूका अनुसार मूर्ति सेलाउन जाने क्रममा साढे सात बजे साँझ मुस्लिम बस्ती पुगेपछि बिजुलीको लाइन काट्यो त्यही बेला अज्ञात समूहबाट ढुङ्गा मुढा प्रार भएपछि झडप भएको थियो त्यसै क्रममा एक युवकमाथि छोरा प्रार भयो छोरा प्रार भएका ती युवकको अवस्था गम्भीर रहेको प्रहरले एको छ यसले थप अप्रिय घटना निम्तन सक्ने भएकाले अर्को आदेश नउन्जेलसम्मका लागि कर्फ्यू आदेश जारी भएको सरलाईका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभएको छ सर्वसाधारणको सुरक्षामा पर्न सक्ने सम्भावित जोखिम एवं शान्ति भङ्ग हुन सक्ने स्थिति देखिएकाले पुरानो मङ्गलबार नगर क्षेत्र पूर्वमा झिम नदी पश्चिममा मुशैली नहर दक्षिणमा नेपाल भारत सीमा क्षेत्र र उत्तरमा प्रहरी पोस्ट बाबा पेट्रोल पम्पसम्म कर्फ्यू आदेश जारी गरिएको जनाइएको छ कर्फ्यू लगाइएको सीमा क्षेत्रभित्र कसैले आवत जावत गर्न भेला हुन बाहिर हेन्डुल गर्न र कुनै पनि प्रकारको उत् श्रृङ्खल गतिविधि नगर्न प्रशासनले आग्रह गरेको छ आदेशको उल्लङ्घन गर्नेलाई सुरक्षाकर्मीले आवश्यकता अनुसार बल प्रयोग गरी कानुन बमोजिम कारवाही गर्ने चेतावनी समेत दिएको छ यसअघि कृष्ण अष्टमीको मूर्ति सलाउने क्रममा पनि सोही बस्तीमा दुवै समूहबीच झड भएको थियो त्यसपछि स्थानीय प्रशासनले कर्फ्यू र निषेधाज्ञा जारी गरेको थियो सरकारले सरल रूपमा आम नागरिकका गुनासो सुन्न र प्रभावकारी समाधानका लागि हेलो सरकार पुनः चौबिसै घन्टा सञ्चालनमा ल्याएपछिको सेवा थप प्रभावकारी देखिएको छ सरकारी निकायबाट भएको काम कारवाहीका सम्बन्धमा प्रत्यक्ष रूपमा र सरल तरिकाले गुनासो गर्न सक्ने व्यवस्था गर्न प्राप्त गुनासोलाई शीघ्र सम्बोधन गर्न तथा त्यस्ता निकायबाट भएका सेवा प्रवाह सम्बन्धी काम कारवाहीका सूचनाका सम्बन्धमा नागरिकको जिज्ञासा समाधान गर्न यो सेवा बाह्र अघि सुरुवात भएको हो गोर्खा भूकम्पपछि हेलो सरकार चौबिस घन्टे सेवाबाट चौध घन्टा सञ्चालन गरिएको थियो गएको भदौ सत्र देखि भने पुनः चौबिस घन्टा सञ्चालनमा ल्याइएको छ अहिले एक उपसचिवको नेतृत्वमा आठजना आवश्यक जनशक्ति सहित तिन सिफ्टमा चौबिसजनाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हेल्लो सरकार सेवा सञ्चालन गरिरहेका छन् हेल्लो सेवाको टोल फ्री नम्बर एक हजार एक सय एघारमा गएको भदौ सत्र गतेदेखि असु चार गतेसम्म जम्मा दुई हजार छ सय पचास टेलिफोन आएको छ हेल्लो सरकारको टेलिफोनमा मात्र दैनिक सरदर एक सय पचासको सङ्ख्यामा आउने गरेको प्रधानमन्त्री कार्यालयका शासकीय सुधार महाशाखाका प्रमुख सहसचिव प्रधुम कुमार प्रदुमन प्रसाद उपाध्यायले जानकारी दिनुभयो त्यस्तै भाइबर वाट्सएप इमेल सेलफोन पोर्टल फेसबुक ट्विटरमा आउने गुनासोको सङ्ख्या समेत उल्लेख्य छ साथै भौतिक रूपमा समेत उपस्थित भई गुनासो गर्ने सङ्ख्या समेत उल्लेख रहेको छ भने हेलो सरकारको यस अवधिमा वेब पोर्टलमा इन्ट्री गरेका गुनासोहरूको सङ्ख्या एक हजार आठ सय आठ रहेको छ धेरै गुनासोहरू आपतकालीन मुद्दाहरूमा टेलिफोनबाटै सम्बन्धित निकायसँग समन्वय गरी गुनासो सम्बोधन गर्ने गरिएको उहाँले बताउनु भएको छ त्यसो त हेलो सरकारमा रिचार्ज कसरी गर्ने राहदानी फारम कसरी भर्ने बत्ती धेरै जाने आउने गरेको छ भन्ने समक्ष जिज्ञासा र गुनासो समेत आउने गरेका छन् त्यस्तै तत्काल सम्बोधन गरी, गरी। गुनासो सम्बोधन गर्नुपर्ने खालको आपतकालीन मुद्दा समय लाग्ने सम्बन्धित निकायले समाधान गर्नुपर्ने समय लाग्ने खालको वास्तविक गुनासो पनि आउने गरेको छ सहसचिव उपाध्यायले भन्नुभएको छ आम नागरिकले आफ्ना गुनासो तथा सुझाव विभिन्न माध्यम मार्फत राख्ने अवस्था रहेको र रा। गुनासो विगतमा भन्दा तेब्बरको सङ्ख्यामा बढेको छ केही आपतकालीन मुद्दाहरू फोन मार्फत नै समाधान गर्ने गरिएको छ उहाँको भनाइ छ साथै नागरिकहरूलाई गुनासो गर्नु पर्दछ भन्ने भावनाको विकास पनि बताउनु भएको छ यस्तै लो सरकार सेवामा केही समस्या र चुनौती समेत छन् कतिपय अवस्थामा सम्बन्धित निकाय संवेदनशील नहुँदा गुनासो सुनवाईमा अपेक्षित प्रभावकारी हासिल गर्न नसकिएको क्षेत्राधिकारको समस्याका कारण गुनासो कसले सम्बोधन गर्ने का का स्पष्ट नहुने गरेको निजी क्षेत्रका गुनासो सम्बन्धी निजी क्षेत्रलाई पठाउने सरकारी निकायलाई पठाउने हो स्पष्ट नभएको धेरै निकायसँग सम्बन्धित गुनासो सम्बोधनमा समस्या देखिएको कार्यालयले जनाएको छ यसरी त्रिभुवन विश्वविद्यालय तथा नेपाल परीक्षा बोर्डले प्रदान गर्ने समकक्षता प्राप्त गर्न कठिन धेरै ठाउँमा बत्ती आउने जानकारीको सम्बन्धमा ठगीसँग सम्बन्धित गुनासो शिक्षा तथा निजामती विधेयकका विषयमा न्यूनतम पारिश्रमिक कार्यान्वयन नभएको स्वास्थ्य बिमा सरकारी अस्पतालमा मात्र भएको अदालतको काम कार्यवाहीमा ढुला ढिला सुस्ती भएको नेपाल प्रहरीको काम कार्यवाहीमा तथा आचरणसँग सम्बन्धित गुनासो पालिकामा भएका विकास निर्माण तथा अन्य गतिविधिको जुरी नागरिकता सम्बन्धी लगायत गुनासोको सङ्ख्या उच्च रहेको उहाँले बताउनु भएको छ सङ्खुवा सभाको पाँचकाल नगरपालिकामा जाँड रक्सी खाएर प्रहरीमाथि आक्रमण गर्ने तिनजना पक्राउ परेका छन् आज खपन सातका बत्तीस वर्षीय महेश कटुवाल सत्ताइस वर्षीय वसन्त कटुवाल र चौबिस वर्षीय विष्णु कटुवाल पक्राउ परेको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी निरीक्षक इन्सपेक्टर राजकुमार लामिछानेले बताउनु भएको छ इन्सपेक्टर लामिछाने अनुसार बुधबार राति साढे एघार बजीको समयमा उनीहरूले जाँड रक्ी खाएर झारमा हो हल्ला गरी बजारमा आतंकित बनाएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए त्यसपछि इलाका प्रहरी कार्यालय वानाबाट खटिएको प्रहरीको टोलीले उनीहरूलाई सम्झाउँदा प्रहरी हवलदार सन्तोष राई माथि नै आक्रमण गरी घाइते बनाएको प्रहरीको भनाइ छ अहिले प्रहरी हवलदारको उपचार भइरहेको उल्लेख छ पक्राउ परेका तिनजनामाथि मुलुकी फौजदारी समेत दुई हजार चौरात्तर बौजिम अनुसन्धान भइरहेको इन्सपेक्टर लामी छानेले बताउनु भएको छ काठमाडौँ स्थित त्रिभवन अन्तर्राष्ट्रिय विमानस्थल आसपास क्षेत्रमा चङ्गा ड्रोन तथा बेलुन उडाए कारवाही भएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले एक सूचना जारी गर्दै यस्तो चेतावनी दिएको छ यस क्षेत्रमा पटक पटक यस्ता वस्तु उडाउने गरेको र यसले विमानको सुरक्षा उडान सुरक्षामा गम्भीर असर पर्न सक्ने भन्दै यस्तो गतिविधि नगर्न भनेको छ चङ्गा ड्रोन बेलुन उडाउने र लेजर लाइट बाल्दा सुरक्षामा असर गर्न सक्छ सोही कारण नेपाल नागरिक उड्डयन प्राधिकरणले विमान उड्ने क्षेत्रमा यस्ता गतिविधि नगर्न सचेत गराउँदै आएको छ यस्ता गतिविधि भएको पाइएमा वा सूचनाको अटेरी अवज्ञ गरेमा कानुन अनुसार कारवाही हुने कार्यालयको भनाइ छ दसैँ नजिक किन्दै जाँदा काठमाडौँमा चङ्गा उडाउने गरिएको छ सडकमा माटो झारेको भन्दै बिलिल कन्टेकलाई काठमाडौँ महानगरपालिकाले पचास हजार रुपियाँ जरिवाना गराएको छ शुक्रबार बिहान काठमाडौँ महानगरपालिका एघारस्थित थापाथलीमा बेलिल कन्टेकले सडकमै माटो झारेको पाइएपछि जरिवाना तिराइएको महानगर नगर प्रहरीले जानकारी दिएको छ शुक्रबार नै सडक पेटीमा निर्माण सामग्री राखी सडक अवरुद्ध गरेको भन्दै ओडा नम्बर नौ तेलगङ्गा निवासी सुदर्शन कणेललाई पनि पच्चिस हजार रुपियाँ जरिमाना गराइएको महानगरले जनाएको छ सडकमा निर्माण सामग्री राख्न पाइँदैन सडक नै अवरुद्ध हुने गरी कसैले पनि निर्माण सामग्री राखेको सूचना हाम्रो टोलीलाई दिएको खण्डमा तत्काल कारवाही नगर प्रहरी उपरीक्षक दिनेश अर्यालले भन्नुभएको छ नगर प्रहरीहरूले जथाभावी फोहोर फाल्ने सडक अवरुद्ध गरेर निर्माण सामग्री राख्ने खुल्ला स्थानमा आगो बाल्ने पर्चा पोस्टर टाँसेर फोहोर गर्नेलाई ठाउँको ठाउँ जरिवाना गर्ने अर्यालले बताउनु भएको छ नेपाल चेम्बर अफ कमर्सको पदाधिकारी टोली चीन भ्रमणमा निस्किएको छ प्रधानमन्त्री पुष्पकमल कमल दाल प्रचण्डको चिन भ्रमणका क्रममा निजी क्षेत्रका तर्फबाट चेम्बरले पनि सहभागिता जनाउन लागेको भ्रमण टोलीमा चेम्बर अध्यक्ष राजेन्द्र मल्ल निवर्तमान अध्यक्ष राजेश काजी श्रेष्ठ उपाध्यक्षहरू दीपक कमल हुत्रा उर्मिला श्रेष्ठ र त्रिभुवनधर तुलाधर रहनु भएको छ भ्रमणका क्रममा चिनी निजी क्षेत्रसँग द्विपक्षीय आर्थिक एवं व्यापारिक सम्बन्धबारे छलफल हुने अध्यक्ष मल्लले बताउनु भयो प्रधानमन्त्री प्रचण्डको भ्रमणका क्रममा दुई देशबीचका निजी क्षेत्रबीच द्विपक्षीय व्यापार सहजीकरण पूर्वाधारमा लगानी लगा विषयमा छलफल हुने बताइएको छ नेपाल चीन बीचको व्यापार सम्झौतालाई समय सापेक्ष पुनरावलोकन गरेर व्यापार सहजीकरण गर्ने विषय प्राथमिकतामा रहेको चेम्बरले जनाएको छ नेपाल चीनबीच बीच अघि भएको पारवहन सम्झौताको प्रभावकारी कारण एवं उत्तरी छिमेकीसँगको सीमामा सुविधा सम्पन्न सडक पूर्वाधार निर्माण गर्नुपर्ने विषयमा चीनको निजी क्षेत्रसँग छलफल गर्ने चेम्बरले जनाएको छ अमेरिकाले क्यानाडामा खालिस्तान पक्षधर सिख नेता हरदीप सिंह निज्जरको हत्याको विषयमा भारतलाई कुनै विशेष छुट नदिने बताएको छ अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सलिभनले यस विषयमा अमेरिका सरकार भारत र क्यानाडा दुवै देशका उच्च अधिकारीसँग सम्पर्कमा रहेको भन्दै भारतलाई छुट नहुने बताएको बिबिसीले जनाएको छ क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले निजरको हत्यामा भारतीय गुप्तचरको संलग्नता रहेको कुरा संसदमा बताएपछि दुई देश दुई देशबिच तनाव बढेको छ अमेरिका भारतसँगको सम्बन्धलाई बलियो बनाउने प्रयासमा छ तर निज्जरको हत्याका सन्दर्भमा पत्रकारसँग कुराकानी गर्दै सलिवनले अमेरिका जुनसुकै देश प्रभावित भए पनि आफ्नो सिद्धान्तको पक्षमा अडिक रहने बताउनुभयो इरान साउदी अरब र भियतनाम पछि अब भारतसँग पनि त्यस्तै परिस्थिति उत्पन्न भएको उहाँले सङ्केत गर्नुभएको बिबिसीले जनाएको छ भारत सरकारले सुरुदेखि नै क्यानाडाले लगाएको आरोपलाई अस्वीकार गर्दै आएको छ उसले क्यानाडाले खालिस्तान समर्थकहरूलाई आश्रय दिएको आरोप लगाएको छ निजर हत्या प्रकरणले भारत र क्यानाडा क्यानाडाबिचको सम्बन्ध अहिलेसम्मकै नराम्रो अवस्थामा पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् युक्रेनी अन्न बोकेको का पहिलो युक्रेनी अन्न बोकेको पहिलो कार्गो जहाज अस्थायी मानवीय करिडोरको प्रयोग गरी टर्कीको बोस्फोरस स्टेट पुगेको छ रेजिलिएन्ट अफ्रिका नामक जहाज टर्कीको बोस्फोरस स्टेटको ब्ल्याक सी प्रविशद्वारमा सरियर जिल्लामा पुगेको बताइएको छ जहाजपछि इजरायल हुँदै स्ट्रेट पार गर्नेछ युक्रेनले अगस्तमा एक मानवीय करिडोर घोषणा गरेको थियो रुसले संयुक्त राष्ट्रसँग गरेको अन्न सम्झौता फिर्ता लिएपछि अन्न ढुवानेलाई अनुमति दिएको थियो रुस र युक्रेनले जुलाई दुई हजार बाइसमा स्थानुलमा ब्ल्याक सी ग्रेन इनिसिएटिभमा अलग अलग हस्ताक्षर गरेका थिए जसले युक्रेनलाई यसको कालो सागर बन्दरगाहबाट अन्न र अन्य कृषिजन्य उत्पादनहरू निर्यात गर्न अनुमति दिएको थियो नेपल क्रिकेट का चातर नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले क्यानले नेपाल टी ट्वेन्टी लिग गरेकै परिणाम नेपालले विश्वकप लिग दुईका बाँकी दस खेल जितेको दावी गर्नुभएको छ काठमाडौँमा सुरु भएको क्यानको निर्वाचन साधारण सभाको उद्घाटन कार्यक्रममा अध्यक्ष चन्दले नेपाल टी ट्वेन्टी लिगकै कारण नेपालले पछिल्लो चरणमा राम्रो परिणाम ल्याएको दावी गर्नुभयो तर बाहिर नेपाल टी ट्वेन्टी लिग गरेर हामीले अपराध नै गरे जस्तो प्रचार गरियो उहाँले भन्नुभयो हामीले खेल आयोजना गरेका हौँ कुनै अपराध होइन यही लिगको परिणाम स्वरूप नेपालले विश्वकप लिग दुईका बाँकी दसवटै खेल जितेको थियो उहाँले अहिले क्रिकेटमा नेपालको अन्तर्राष्ट्रिय छवि उच्च र सम्मानजनक रहेको भन्दै नेतृत्वले यसलाई पछाडि फर्काउने भई झन् उचाइमा पुर्याउने स्पष्ट पार्नुभयो अध्यक्ष चन्दले नेपालमा रेड बल क्रिकेट समय सुरु गर्नुपर्ने अवस्था आएको बताउनु भयो रेड बल क्रिकेटलाई विश्वस्तरीय मानिन्छ नेपाल त्यही दिशामा अगाडि बढ्नुपर्ने र नेपालको हालको परिणामलाई अझ माथि पुर्याउन आफ्नै नेतृत्व आवश्यक हुने अध्यक्ष चन्दले घुमाउरो सङ्केत गर्नुभयो कानको साधारण सभाको उद्घाटन सत्र पछि भोलि नयाँ नेतृत्व चयन गर्न निर्वाचन हुनेछ सत्र सदस्यीय केन्द्रीय कार्य समिति निर्वाचन गर्न छयासीजना मतदाता छन् क्यानमा अध्यक्ष चन्दलाई जोड्रिने सम्भावना बलियो छ उहाँलाई पारस खड्काको समर्थन रहेको सचिव चन्दले खड्कालाई साथ दिनुभएको छ जिल्ला र प्रदेशको निर्वाचनपछि चतुर र खड्का विश्व सहकारी भएको छ वर्तमान अध्यक्ष चन्द विरुद्ध बर्दियाका विनय राज भण्डारीले अध्यक्षमा उम्मेदवारी घोषणा गरेको जनाइएको छ नेपाल क्रिकेट सङ्घ क्यानको साधारण सभा शुक्रबार काठमाडौँमा सुरु भएको छ शा। शनिबारसम्म चल्ने साधारण सभाले नयाँ नेतृत्व चयन गर्नेछ अध्यक्षमा वर्तमान अध्यक्ष चतुर्बहादुर चौन दोहोरिने तयारीमा भइरहँदा उहाँले सर्वसम्मत अध्यक्ष हुन चाहनु भएको थियो तर लुम्बिनी प्रदेशका उपाध्यक्ष विजय राज भण्डारीले पनि अब अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको छ सचिवमा मैले पूर्व कप्तान पारस खड्का उठ्नु हुने भएको छ उहाँ बागमती प्रदेशका अध्यक्ष समेत रहनु भएको छ भर्दीय जिल्ला क्रिकेट सङ्घका अध्यक्ष विनय राज भण्डारीले नेपाल क्रिकेट सङ्घ क्यानको अध्यक्षमा उठ्ने घोषणा गर्नुभयो लुम्बिनी प्रदेश क्रिकेट सङ्घको उपाध्यक्ष समेत रहनुभएका भण्डारीले पहिलोपटक केन्द्रीय निर्वाचन लड्न लाग्नु भएको छ अध्यक्ष चतुरबहादुर चन्द फेरि अध्यक्षमा दोहोरिने तयारीमा हुनुहुन्छ चन्द विरुद्ध रोष्ट साथीहरूले मलाई उठ्नुहोस् भन्नुभएको छ भण्डारीले भन्नुभयो म क्यानको अध्यक्षमा उठ्दैछु क्यानको साधारण सभा शुक्रबारबाट सुरु भएको छ कार्य चयनका लागि भोलि चुनाव हुने जनाइएको छ तेस्रो संस्करणको पाटन प्रिमियर लिग पिपिएल खुल्ला पुरुष टी ट्वेन्टी क्रिकेट प्रतियोगिता आगामी कार्तिकमा हुने भएको छ बैतरीको पाटन क्रिकेट क्लबको आयोजनामा कृष्ण महावर स्थित खेल मैदानमा सञ्चालन हुने प्रतियोगिता कार्तिक पहिलो सातादेखि सञ्चालन हुने जनाइएको छ प्रतियोगिताको प्रथम पुरस्कार रूप एक लाख एघार हजार एक सय एघार नगद सहित ट्रफी मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजक पाटन क्रिकेट क्लबका अध्यक्ष किरण चन्दले जानकारी दिनुभयो उहाँका अनुसार द्वितीय पुरस्कार रूप पचपन्न हजार पाँच सय पचपन्न सहित ट्रफी मेडल र प्रमाणपत्र प्रदान गरिनेछ प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई नगद रुप बाइस हजार दुई सय बाइस

आयोजकको छ सहभागी हुने, हुने टोलीका लागि असोज तेह्र सत्ताइसम्ताको समय राखिएको छ प्रतियोगिताले खेलाडी उत्पादन र क्रिकेटको विकासमा सहयोग पुग्ने अपेक्षा गरिएको छ यसअघि सम्पन्न दोस्रो संस्करणको उपाधि भीमदत्त भाउ प्राविधिक शिक्षालय पाटनले लिएको थियो भने पहिलो संस्करणको च्याम्पियनसिप कैलोपाल क्रिकेट क्लब भएको जनाइएको छ हवस् त दर्शक महानुभाव समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला हाम्रो मेहनतका लागि ला यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शकमायुभाव पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि न झुक्क्याउने बेलायकनलाई क्लिक गर्नुहोला समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान पाँच बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ पलपलको न्युज अपडेटका लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार